हामी केमा सफल हुन चाहन्छौँ, हामीले भनेको सफलता के हो, हामी पुग्न कहाँ चाहन्छौँ, हाम्रो गन्तव्य के हो। यी कुराहरू हामीले पहिले छुट्याउनु पर्छ र छुट्याएका छौँ। हाम्रो पार्टीले त्यसै कारण समृद्ध नेपाल एक ठाउँ मात्रै होइन, काठमाडौँ मात्रै होइन, पोखरा सहर मात्रै होइन, विराटनगर बिरगजुवा भरतपुर सहर मात्रै होइन, पाटन भक्तपुर वा नेपालगञ्ज यस्ता सहरहरू मात्रै होइन, अथवा यो जिल्ला र त्यो जिल्ला मात्रै होइन, मधेस मात्रै होइन, मधेस पहाड हिमाली भेग पूर्व मात्रै होइन, पूर्वदेखि पश्चिमसम्म एउटा जात विशेष मात्रै होइन, सम्पूर्ण जातिका जनता, एउटा पेसा एउटा व्यवसाय मात्रै होइन, सबै पेसा र व्यवसायका जनता, र सिङ्गै देश भौतिक पूर्वाधार सहित आधुनिक विज्ञान प्रविधिले उपलब्ध गराएको, सम्पूर्ण विकासले उपलब्ध गराएको सेवा सुविधा जनताले प्राप्त गर्न सक्ने स्थिति, शिक्षामा विकास, स्वास्थ्यमा विकास, कनेक्टिभिटी, यातायात, आवागमन, सबै कुरामा विकास, त्यस्तो विकास जहाँ जनता खाना लाउन पाइन, बस्ने ठाउँ पाइन, अथवा छोराछोरी पढाउन सकिन, वा बिमारी हुँदा उपचार गराउने स्थिति रहेन, उपचार नपाएरै मर्नु पर्यो भन्ने स्थिति, मैले उपचार गराउन नसकेर मेरो आफन्त बित्यो भन्ने स्थिति नबनोस्। त्यसबाहेक यी विकासका कुराहरू भए, समाजका आर्थिक उन्नतिका कुराहरू भए, सँगसँगै समाजका आन्तरिक पक्षका विकास, यो भौतिक विकासको कुरा हो, आन्तरिक पक्षका विकास समाजको विकास, शिक्षामा हरेक मानिस हरेक नागरिक अगाडि बढोस्, स्वास्थ्य स्थिति सुदृढ होस्, मान्छेले काम पाइन भन्ने होइन, उसको पारिवारिक खर्चभन्दा उसको पारिवारिक आम्दानी बढी होस् र उसको बचतको स्थिति होस्। हामी हरेकको त्यस स्थितिमा पुर्याउन चाहन्छौँ, शिक्षा स्वास्थ्य लगायत, र आधुनिक सुविधाहरूको प्रयोग गर्न पाएको होस्। चिसो ठाउँमा बस्नेले न्यानोको प्रबन्ध, गर्मी ठाउँमा बस्नेले चिसोको प्रबन्ध, त्यो सुविधा सहुलियत आज जो विज्ञानले दिएको छ त्यो पनि प्रयोग गर्न पाओस्। यी सबै कुराहरू उपलब्ध भएको समाज र जनता राजनीतिक हिसाबले अधिकार सम्पन्न भएको त्यस्तो समाज, अधिकार सम्पन्न छ, अधिकार छ तर व्यावहारिक रूपमा अवसरमा पुग्न, त्यो ठाउँमा पुग्न, त्यो अधिकारको प्रयोग गर्न अवसर प्राप्त गर्दैन भने त्यो अधिकार काम लाग्दैन। त्यसकारण अधिकारसम्म पुग्ने अवसर उपलब्ध हुनु पर्यो, पहुँच हुनु पर्यो अधिकारको प्रयोग गर्न सक्ने गरी, त्यसको वृद्धि, सबै प्रकारका अधिकारहरू मानिसले प्राप्त गर्न सक्नु, सबैले उत्तिकै अधिकार प्राप्त गर्न सक्नु, उपयुक्त कानुन बनाउनु, न्याय प्रतिबिम्बित गर्ने कानुन बनाउनु, कानुनसम्म राज चलोस्, राज्य जनताको सेवाका लागि, राज्य जनताको सुरक्षाका लागि, राज्य जनतालाई सुख सुविधा उपलब्ध गराउनका लागि, र राज्य विकासको काममा राष्ट्रलाई योजनाबद्ध ढङ्गले अगुवाई गर्ने, नीति निर्माण गर्ने र अगाडि बढाउने हिसाबको होस्। राज्य स्वच्छ होस् जसमाथि जनताले विश्वास गर्न सक्छ, आफ्ना प्रतिनिधि मार्फत
राज्य सञ्चालन गर्ने लोकतान्त्रिक प्रणाली र यिनै कुराहरू मार्फत सामाजिक न्याय र समानता भएको उपलब्धि त भएको छ राज्यमा, तर उपलब्धि एक थरीले उपभोग गरेका छन्, बाँकी उपभोगबाट वञ्चित छन् भने त्यसले देशलाई अगाडि बढाउन सक्दैन। हामीले धेरै पटक भनेका छौँ, हामी प्रति व्यक्ति आय र समग्र राष्ट्रिय उत्पादन यसको हिसाब गरेर हामी कहाँ छौँ भन्ने कुरा होइन। जनताको जीवनमा ल्याएको परिवर्तन र जनताको जीवनमा ल्याएको खुसी, त्यसका आधारमा जनताको जीवनलाई कति सुखमय बनाएको छ त्यस आधारमा विकासलाई नाप्छ। सरदर आम्दानीबाट धनीदेखि नै, तर यथार्थमा एउटा निकै ठुलो सङ्ख्या निरपेक्ष गरिबीको रेखा पनि, अभाव र दरिद्रतामा पिल्सिने र मानवीय जीवन जैविक आवश्यकता पनि पुरा गर्न नसक्ने अवस्थामा एउटा क्षेत्र हुने हो भने त्यो समाज जतिसुकै उत्कृष्ट आर्थिक रूपले सबल सम्पन्न देखिए पनि आम जनताका लागि हुँदैन। त्यसकारण हामीले आम जनताका लागि पछाडिभन्दा पछाडि परेको मानिस पनि अगाडि बढोस्, यो हाम्रो समाजवादी अवधारणा हो। जुन कुरासँग हाम्रा विरोधी दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू बढी आतङ्कित हुन्छन्, त्यो अगाडिको बत्ती के भएर निक्यो, त्यो अगाडिको बत्ती अलिक हो यस्तो उज्यालै भएर यसरी हामी चाहन्छौँ पछाडि परेको, सबभन्दा पछाडि परेको व्यक्ति पनि अघिल्लो लाइनमा आएको होस्, उसका जैविक मानवीय सामाजिक न्यायोचित आवश्यकताहरूको परिपूर्ति भएको होस् र उसमाथि त्यो टोपी लिएर महासचिव कमरेडलाई हार्दिक बिदाई छ, एकपल्ट ताली मजाले बजाएर बजाएर धन्यवाद। हामी त्यस्तो समाज निर्माण गर्न चाहन्छौँ जहाँ सबै मानिस समृद्धि मात्र होइन सुख पाएका हो, सुखका अरू पनि समृद्धि बाहेकका मापदण्डहरू छन्। सुखका मापदण्ड भनेको सामाजिक न्याय र समानता सबैले पाउनु पर्यो, महिला र पुरुषका बिचमा अधिकारको असमानता अवसरको असमानता हुनु भएन, जाति जनजाति एक ठाउँको जनता अर्को ठाउँको जनताका बिचमा, एउटा जातको मान्छे अर्को जातको मान्छेका बिचमा त्यस्तो भेदभाव हुनु भएन, पक्षपात भेदभाव जस्ता कुराहरू हुनु भएन। समानता बेग्लै कुरा हो, तर हामी अधिकारको समानता अवसरको समानता भन्छौँ, सबै कुराको समानता नहुन पनि सक्छ। मान्छे समान भनेर मान्छे उत्रै उत्रै उति नै तौलका उति नै हल्का उत्तिकै मोटा नहुन पनि सक्छ, त्यो बेग्लै कुरा हो, तर अधिकार अवसरको हिसाबले उत्तिकै हुनुपर्दछ, उनले पाउने सुरक्षा उत्तिकै हुनुपर्दछ, सबैले निर्भय वातावरणमा बाँच्न पाउनुपर्दछ, भय रहित कसैले आफ्नो जीव ज्यानमा धन सम्पत्तिमा आफ्नो परिवारमा आफ्ना अधिकारमा कुनै पनि कुरामा कुनै प्रकारको हमला अतिक्रमण या असुरक्षा हुन्छ भन्ने त्यस्तो भाव हुनु हुँदैन, त्यस्तो समाज र हरेकले सुरक्षा पाएपछि मानिस जीवन मान्छे सचेत प्राणी भएको हुनाले सम्मानित जीवन हुन्छ,
सम्मानित ढङ्गले जिउन खोज्छ, अपहेलित भएर होइन। तपाईँले मिठो खानेकुरा पनि अपहेलनाका साथ दिनुभयो भने खाँदैन, प्रेमले दिनुभयो भने जस्तो पनि खान्छ। सुदामाका कनिका कृष्णले प्रेमका कारणले खाएको, भोक लागेर होइन। त्यो प्रेमले कनिका पनि खाँदो रहेछ मान्छेले, तर अपमान गरेर दियो भने मिठोभन्दा मिठो कुनै पनि चिज पनि खाँदैन उसले, किनभने त्यो अपमान उसलाई सह्य हुँदैन। त्यस कारण मानिसले हेला होचो, भेदभाव, पक्षपात, हेला होचो, अपमान, यस्ता खालका कुराहरू नभएको अवस्था चाहन्छ, त्यस्तो समाज चाहन्छ, र हामी त्यस्तै समाज बनाउन चाहन्छौँ जहाँ सम्पूर्ण नेपाली जनता यसरी समृद्धि, सम्पन्नता र सुखका साथ शान्तिपूर्ण, निर्भय, सम्मानजनक वातावरणमा बाँच्न सक्दछौँ, जसलाई हामीले समृद्ध नेपाल, सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल, सुखी नेपाली, यही समृद्ध नेपाल, सुखी नेपाली बनाउन हामी सबै नेपाली एकजुट भएर लागेका छौँ। हामी सबैको साझा गन्तव्य, हाम्रो राष्ट्रको साझा आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपाली, यसलाई कसरी पुरा गर्ने? हाम्रा विभिन्न सङ्घ संस्था, विभिन्न सङ्गठन, हाम्रो पार्टी, हाम्रो पार्टीसँग वरिपरि रहेका जनवर्गीय, पेसागत र सामुदायिक सङ्गठनहरू, हाम्रा तमाम कार्यकर्ताहरू, पार्टी कार्यकर्ताहरू, पार्टी सङ्गठनहरू, पार्टी कार्यकर्ताहरू, पार्टी सदस्यहरू, पार्टीका समर्थकहरू र विभिन्न जनसङ्गठन र तिनका सदस्य, सङ्गठन सदस्य र समर्थकहरू सबैको एउटै उद्देश्य हो, राष्ट्रिय आकाङ्क्षा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने, त्यसलाई साकार पार्ने, त्यसलाई साकार पार्न आफ्नो मूल गन्तव्य त्यसलाई बनाउने। आजको जनताको बहुदलीय जनवादको, जनताको बहुदलीय जनवादको आजको परिभाषा, आजको स्वरूप के हो भन्दा समृद्ध नेपाल, सुखी नेपाली। समाजवाद थुप्रैले भन्छ, समाजवाद भन्ने गर्छन् तर समाजवादको आचरण गर्दैनन्। लोकतन्त्र थुप्रैले भन्ने गर्छन् तर लोकतन्त्र भने पनि लोकतन्त्रको आचरण गर्दैनन्। नाम जनताको लिन्छन्, जनविरोधी काम गर्छन्। नाम देशको लिन्छन् तर देश विरोधी काम गर्छन्। नाम जनताको लिन्छन्, आफू र आफ्ना परिवारका निम्ति काम गर्छन्। नाम देशको लिन्छन्, आफ्नो सत्ता स्वार्थका निम्ति काम गर्छन्। यस्ता तत्त्वहरूसँग हाम्रो अन्तर्द्वन्द्व छ। हामी यही समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ र त्यसका निम्ति सचेत जनताको, सचेत विचारमा आधारित सङ्गठित जनताको एउटा राष्ट्रिय शक्ति, जनता अरूभन्दा बलियो छ भन्ने कुरा। जनता त सबै जनता हो तर असचेत र विचारमा नबाँधिएको जनता शक्तिको रूपमा हुँदैन। सार्वभौम सत्ता सम्पन्न जनता बिथोलिएको हुन्छ, वर्ग ल्याइएको हुन्छ, त्यसलाई भ्रममा पारिएको हुन्छ, अल्मो ल्याइएको हुन्छ, त्यसलाई गलत बाटोमा हिँडाइएको हुन्छ। आजको नेपालको अवस्था त्यही हो, नेपाली जनतालाई भ्रममा पारिएको छ। होइन भने नेकपा एमाले जस्तो असाधारण विकास निर्माणका काम गरेको, असाधारण सामाजिक काम गरेको, असाधारण सामाजिक न्याय समानताको क्षेत्रमा काम गरेको, असाधारण ढङ्गले शैक्षिक क्षेत्र, स्वास्थ्य क्षेत्रमा काम गरेको र समग्रतामा भन्ने हो भने नेपाल र नेपाली जनताका लागि भौतिक पूर्वाधार निर्माण होस् कि पूर्वाधार निर्माण होस् कि बिजुली होस् कि आइटीको सेक्टर होस् कि अथवा शिक्षा स्वास्थ्यका क्षेत्र हुन्, जुनसुकै क्षेत्रमा, सामाजिक सुरक्षाका क्षेत्र हुन्, हरेक क्षेत्रमा, उत्पादनका क्षेत्र हुन् वा निर्माणका क्षेत्र हुन्, हरेक क्षेत्रमा असाधारण ढङ्गले
विकासका विचारहरू राख्ने, भिजन राख्ने, अब 5 वर्ष, 10 वर्ष, 3 वर्ष, 4 वर्ष, 20 वर्षमा के गर्छौँ भनेर एउटा भिजन राखेर सही दृष्टिकोणका साथ अगाडि बढ्ने र छोटो समयमा हामी काम गर्न सक्छौँ भन्ने कुरा असाधारण ढङ्गले देखाउने पार्टीको बहुमत नआउनु भनेको के हो? पार्टीको यस्तो एमाले जस्तो पार्टीको बहुमत नआउनु, एमाले पार्टीको सङ्गठनभन्दा बढी सङ्गठनै नभएका मान्छेका हाहुका भरमा 2-4 महिनाको 1-2 महिनाको हाहुका भरमा उनीहरूको भोट बढी आउने स्थिति हुनु भनेको जनतामा सही विचारले घर गर्न नसकेको, सही विचार जनतामा हामीले सम्प्रेषण गर्न र त्यो सुनेको छ, एउटा कानले सुनेर अर्काले उडाएको जस्तो छ। हामीले बनाएका सङ्गठन कमजोर भए, साङ्गठनिक प्रतिबद्धता भएन, कतिपय ठाउँमा सदस्यको सङ्ख्याभन्दा भोट कम आएको छ। अर्थात् हामीले जनतालाई ठिक ढङ्गले सम्झाउन, बुझाउन, सही विचारमा आबद्ध गर्न सकेनौँ र त्यसरी सङ्गठित गर्न सकेनौँ जहाँ उनीहरू अडिएर देश विकासका निम्ति सही ढङ्गले योगदान गर्न सक्छ। विरोधीले हल्ला ल्याएका छन्, हल्ला चलाइदिएका छन्, त्यो हल्लाको असर हामीमा पनि पर्न सक्छ, परेकै छन् थुप्रै साथीहरू। तसर्थ हामीले बुझ्न पर्दछ, जनता त सबै जनता हो नेपालमा, अहिले 2,92,00,000 जनता नेपालभित्र बसोबास गर्छ, 22,00,000 जनता देश बाहिर छ, युवाहरू जम्मा 3,14,00,000 जनसङ्ख्या नेपालीहरूको अहिले छ, हालैको जनगणनाको तथ्याङ्क अनुसार 3,14,00,000 छ, जसमध्ये 22,00,000 बाहिर छ, 2,92,00,000 भित्र छ। जनता 2,92,00,000 छ, हामी कराएका कराइछौँ, सिद्ध्याएका सिच्याइछौँ, काम गरेका गरेछौँ, सचेत बनाउन खोजेका खोजेछौँ, तर पनि हामीसँग भोट, हाम्रो त भोट त एक्लै 80%भन्दा माथि आउनु पर्थ्यो, तर हाम्रो भोटको स्थिति के छ? लगभग झन्डै 1,00,00,000 भोट खस्यो होला, त्यति भोट खस्दा हामीले 30,00,00,000 आसपासमा भोट पाउँछौँ, अथवा 1/3 मान्छेले पनि हामीलाई भोट दिइराखेको स्थिति छैन भने हामीले के गरिराखेका छौँ? कति जनतालाई सम्झाएका छौँ, कतिलाई सङ्गठित गरेका छौँ? यो स्पष्ट छ, अरूभन्दा हामी अलिक बढ्दै जनतामा भएका छौँ, बढी नै काम गरेका छौँ, बढी नै सम्झाएका पनि छौँ जनतालाई, भ्रमबाट मुक्त पार्ने कोसिस हाम्रो प्रभावकारी नभएको होइन, तर हामीले अरूसँग तुलना गरेर योभन्दा यो अल्गो छ भनेर यो अल्गो भइहाल्ने होइन, योभन्दा अर्को राख्यो भने यो होचो हुन्छ। यथार्थमा हाम्रो सम्पूर्णमा कति छ त स्थिति, कति छ? 275 ठाउँमध्ये 78-79-80 सिट हामीसँग छ, 275 मध्ये 75 भन्दा अलिकति मासतिर मात्रै हामीसँग छ। अर्थात् यति ठुलो ज्ञान, त्यति नै सङ्ख्या, हामीले जति ल्यायौँ त्यति नै थप ल्याउन पर्छ बहुमत पुग्नका लागि, अथवा बहुमत ल्याउने भन्दा हामी भनेको लगभग 1/4 स्थिति भयो हाम्रो, यस्तो नाजुक स्थिति एमाले किन भयो? यति राम्रो काम गर्यो, यति राम्रा विचारहरू लियो, पवित्र भावनाले काम गर्यो, तर पनि यति कमजोर किन भयो? नेकपा एमाले अरूले जस्तो राष्ट्रिय पार्टी नभए पनि 2-4-5-10 सिट ल्याए पनि दङ्ग परेर फुरुङ्ग परेर धाक धक्कु लगाएर हिँड्ने पार्टी होइन, यसले देश बनाउने अभिभारा यसको कानमा छ, देश बनाउने अभिभारा यसको कानमा भएको हुनाले हामीले 80 सिटमा चित्त कसरी बुझाउने? चित्त बुझाउनै सक्दैन। 165 सिटको चुनाव भएका ठाउँमा 44 मात्रै हामीले जित्यौँ, विरोधीले बुथ कब्जा गरे,
बुद्ध कब्जा रोक्न हामीले किन सकेनौँ भन्दा स्थिति सुदृढ नबनाएर कुनै पनि हालतमा केही गर्न नसक्ने अवस्था बन्छ यदि जनता जागरुक भयो, जनता सचेत भयो, सचेत जनता सङ्गठित भयो र सङ्गठित ढङ्गले प्रयास अगाडि बढायो भने। त्यसका निम्ति हामीले एउटा सबल राष्ट्रिय शक्ति निर्माण गर्नु परेको छ। अब देशलाई अस्थिरता, अन्योल, दिशाहीनता यसबाट जोगाएर सही बाटोमा देशलाई अबको समय खेर जान नदिएर देशलाई अगाडि बढाउने हो भने हामी एउटा सबल राष्ट्रिय शक्तिको रूपमा अगाडि बढ्नुपर्छ। हाम्रा सम्पूर्ण प्रयास हामीले राष्ट्रिय शक्ति, सुदृढ राष्ट्रिय शक्ति, सबल राष्ट्रिय शक्ति, व्यापक राष्ट्रिय शक्ति त्यो निर्माण गर्न अगाडि बढ्नुपर्छ। हाम्रा सम्पूर्ण गतिविधिहरू अहिले सबल राष्ट्रिय शक्ति निर्माण यस कुरामा केन्द्रित हुनुपर्छ, यसमा केन्द्रित छन् पनि। हामीले अहिले मिसन ग्रासरुट किन चलाइरहेका छौँ? यो मिसन ग्रासरुट अहिले ग्रासरुटसम्म तलभन्दा तल कार्यकर्ता पङ्क्ति र तलभन्दा तल जनतामा जमिनसम्मै पुग्ने, जनतासम्मै पुग्ने यसका निम्ति हामीले अभियान चलाएका छौँ, ताकि हाम्रो पार्टी हिप्पोपोटामस जस्तो नहोस्। देख्दा ज्यान विशाल छ, थलथल छ, केही न केही त्यस्तो हुनु हुँदैन। हाम्रो पार्टी सिंह जस्तो दौड्न सक्ने, विरोधीसँग भिड्न सक्ने त्यस्तो खालको छिटो छरिटो सबल पार्टी हुनु। त्यसका निम्ति अहिले हामी त्यो मिसन ग्रासरुट जनतामा कार्यकर्तामा सही विचार पुगिराखेका छैन। चुनावमा आफ्नै विरुद्ध अन्तर्घात कसैले गर्छ भने कसरी एमाले हुन्छ? त्यो एमालेको आचरण हो र एमालेको चरित्र हो र एमालेको स्वभाव हो र अन्तर्घाती चरित्र पनि एमाले चरित्र हुन्छ र तर कतिपय ठाउँमा भएको छ। यो कुरा हामीले यस कुरालाई हामीले खालि त्यो प्रवृत्ति यस्तो देखियो भनेर मात्र हुँदैन, त्यसको निदान गर्नुपर्दछ। साह्रै बिग्रिएको छ भने, आलु साह्रै बिग्रियो भने बोराबाट निकालेर फाल्नुपर्छ, बिग्रिने लक्षण छ भने बिग्रिन नदिने प्रबन्ध गर्नुपर्छ, बिग्रिन नदिने प्रबन्ध। हामीले त बनाउन खोजेका हो, बिगार्न खोजेका हो, तर बनाउने नाउँमा जे पनि थुपारेर बन्छ भन्ने होइन। बजारमा तपाईँ थुप्रो मान्छे, मेलामा थुप्रो मान्छे देख्नुहुन्छ, तर त्यो पार्टी होइन, त्यो सङ्गठन होइन, किनभने त्यहाँ विचार छैन, एउटा उद्देश्य छैन, एउटा गन्तव्य छैन र साझा उद्देश्यमा कोही साझा गन्तव्यका लागि हिँडिराखेका छैन, आफ्ना आफ्ना धुनमा हिँडेका छ। त्यसलाई पार्टी भनिँदैन, त्यो कुनै आन्दोलन होइन, त्यो कुनै अभियान होइन। त्यस्तो प्रवृत्तिबाट पार्टीलाई विचारमा सङ्गठित सयौँ थुका फुलका हामी एउटा मालामा उनिएर माला बनेर, माला भनेको एउटा आन्दोलन हो, त्यो माला बनेर जाने त्यस अभियानमा अहिले लागेका छौँ। यो मिसन ग्रासरुटको अर्थ के हो? यस अभियानको अर्थ के हो भने यसले सम्पूर्ण रूपमा अन्तमा गएर यसको पनि के हो त, मिसन के हो यसको भन्दा 51%भन्दा माथि हरेक ठाउँमा नेकपा एमालेको हुनुपर्दछ। 51%भन्दा माथि हरेक ठाउँमा एमाले, के त्यो असम्भव छ र? जनतामा हामी राम्ररी गयौँ भने, जनतालाई सचेत गऱ्यौँ भने, त्यो चेतनाका आधारमा सङ्गठित गऱ्यौँ भने, जनताको मनोबल उठायौँ भने, विभिन्न प्रकारका दिग्भ्रमहरू दिशाभ्रमबाट हामी मुक्त गरायौँ जनतालाई भने, ती कुराहरू नसक्ने कुरा छैन। 51%भन्दा माथि ल्याउन नसक्ने कुरा छैन। यस्तो अवस्थामा हामीले सम्पूर्ण जनतालाई, सम्पूर्ण जनतालाई
सचेत गर्नु छ, सङ्गठित गर्नु छ र एउटै मालामा हुनु छ। त्यसका लागि हामीले अनेक सङ्गठनहरू बनाएका छौँ, पेसागत सङ्गठनहरू बनाएका छौँ, शिक्षकहरूलाई सङ्गठित गर्ने, सचेत गर्ने र सङ्गठित गर्ने, परिचालित गर्ने सङ्गठन बनाएका छौँ, विद्यार्थीका बनाएका छौँ, महिलाहरूका बनाएका छौँ, किसानका बनाएका छौँ, मजदुरका बनाएका छौँ, डक्टरका बनाएका छौँ, इन्जिनियरका बनाएका छौँ, बुद्धिजीवीहरूका बनाएका छौँ, विभिन्न प्रकारका सङ्गठनहरू छन्, खेलाडीहरूलाई आबद्ध गरेका छौँ, यी विभिन्न व्यवसायिक पेसागत सङ्गठनहरू, यी सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू, महिला समुदायका, महिलाको कुनै युवा समुदायको, यो कुनै पेसा होइन, युवा भनेको पेसा होइन, युवा भनेको वर्ग पनि होइन, महिला भनेको पेसा होइन, महिला भनेको वर्ग पनि होइन, महिला समुदाय हो, युवा समुदाय हो, विद्यार्थी समुदाय हो, यस्ता विभिन्न समुदायहरू सामुदायिक सङ्गठनहरू छन्, मजदुर किसान भने जस्ता अलिक वर्गीय सङ्गठनहरू छन् र अरू व्यावसायिक सङ्गठनहरू छन्, व्यवसायमा आधारित इन्जिनियर आदि व्यवसायमा आधारित सङ्गठन हो, डाक्टर इन्जिनियर शिक्षक यी व्यवसायमा आधारित सङ्गठनहरू। हामीले जनसङ्गठनभित्र संक्षिप्तमा जनवर्गीय सङ्गठन भनेर राख्यो भने ती वर्गीय होइन कि जनसङ्गठनभित्र आफ्नो रूपमा पर्दछन् र जनसङ्गठनमा पनि पेसागत सामुदायिक यस्ता सङ्गठनहरूभित्र पर्दछन्, उपभोक्ता समितिहरू यस्ता सङ्गठनहरूभित्र पर्दछन्, यो सामुदायिक सङ्गठनहरूभित्र। त्यसकारण समुदाय, पेसा, व्यवसाय र हामीले त्यति मात्रै सीमित नभएर कम्युनिटीगत अरू पनि जस्तो विभिन्न जाति विशेषका सङ्गठनहरू, गुरुङका सङ्गठन, मगरका सङ्गठन, अरू विभिन्न सङ्गठनहरू, यस्ता सङ्गठनहरू पनि बनाएका छौँ, आदिवासी जनजातिका सङ्गठन बनाएका छौँ, धिमालका बनाएका छौँ, अर्काको बनाएका छौँ, मेचेको बनाएका छौँ, राजवंशीको बनाएका छौँ, मुस्लिमको बनाएका छौँ, एउटा कम्युनिटीको, यस्ता विभिन्न सङ्गठनहरू पनि बनाएका छौँ। यी सबै सङ्गठनको उद्देश्य गन्तव्य के हो त सबै सङ्गठनको भन्दा नेकपा एमाले अगाडि बढाएको एउटै गन्तव्य हो, समृद्ध नेपाल, सुखी नेपाली। हाम्रा सबै सङ्गठनहरू त्यतातिर फर्किएका छन्, त्यता जान चाहन्छन्। त्यसका निम्ति हामी राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी एउटा बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ, बलियो राष्ट्रिय शक्ति। यसको अर्थ के छ भने हामीले यी सङ्गठन बनाएको एउटा र अर्काका बिचमा वैमनस्यता बढाउने, दूरी बढाउने, घृणा फैलाउने त्यस खालको होइन, जो प्रचण्ड पथले भन्छ नि, यो प्रचण्ड पथको काम जाति जातिका बिचमा भिडन्त बढाउने, हामी जाति जातिलाई उत्थान गराउने र एकता बनाउने राष्ट्रिय शक्ति। हाम्रा सङ्गठनहरूको उद्देश्य दूरी बढाउने होइन, झै झगडा मचाउने होइन, त्यसमा विद्वेष जस्ता कुराहरू फैलाउने होइन, समस्याहरूको समाधान गर्ने र ती समुदायहरूको उत्थान कसरी हुन्छ त्यसका निम्ति नीति बनाउने, त्यसका निम्ति प्रयास गर्ने र ती हरेक ठाउँबाट ती जनताका समस्या, किन ती नेपाली समस्या हुन् नि, नेपाली जनताका समस्या हुन्, जुन कुरा उनीहरू भोगिरहेका छन्, त्यसकारण हरेक ठाउँबाट आफ्ना समस्याको पहिचान गर्ने, ती समस्या समाधानका उपाय प्रस्तुत गर्ने र ती समस्या समाधान गर्दै त्यहाँको गरिबी कसरी हटाउने, त्यहाँको पछौटेपन कसरी हटाउने, त्यहाँको अशिक्षा कसरी हटाउने। आज देशमा सबभन्दा महत्त्वपूर्ण मैले देखेको धेरै ठुलो चुनौतीको रूपमा डोम, खातवे, तुसाद जस्ता मधेसका समुदायहरूमा जुन पछौटेपन छ, शिक्षाको अभाव छ, मुस्लिम समुदाय जसमा गरिबी चरम छ, यो डोम, चमार, दुसाद, खत्वे आदि भनेका समुदायहरूभित्र जुन पछौटेपन छ, गरिबी छ, बेरोजगारी छ, गरिबी छ, अशिक्षा छ, उनीहरूसँग जब शिक्षा पनि छैन, सिप पनि छैन, गरिबी छ, केही पनि छैन, अब यस्तो अवस्थामा बाँचिरहेकालाई कसरी अगाडि ल्याउने धेरै ठुलो चुनौती छ। हामी जुनसुकै सङ्गठनमा बसे पनि हामीले रियलाइज गर्नुपर्ने के हो भने सबभन्दा बढी पछाडि परेको हिस्सा र तब्का चाहिँ त्यहाँनिर छ,
अझ छुवाछुतको मारमा, अझ गाउँमा कोही बिमारी भयो भने एउटा धामी आएर गाउँलेलाई ठगेर बोक्सी लगाएर दुर्व्यवहार गरेर अनेक चिज गरिदिन्छ, त्यो खालको पनि तिनीहरूले भोग्नुपर्छ सबभन्दा बढी पाइला पाइलामा बान। त्यसो गर्दाखेरि त्यो उनीहरूले कसरी गर्दाखेरि पनि सुविस्ता पाउँदैन। सिधा हेऱ्यो भने ए त आँखा जुदाउने भइस मसँग सिधा हेर्ने भन्छ, घोसेमुन्डो लगायो भने के बिगारेर आएको छस्, के बदमासी गरेर आएको छस् र घोसेमुन्डो लगाएर बसिया छस् नि भन्छ। अर्कातिर मुन्टो फटाएर बटारेर बोल्यो भने म यता छु त अर्कातिर मुन्टो बटाएर मेरो अपमान गर्ने भन्छ। उहीतिर हेऱ्यो भने ए यत यत्रो भइसकिसक्यो मसँग आँखा जुदाउने, यो खालको नेउको छ। धाराका छेउमा गए धारा छोलास भन्छ, इनारका छेउमा गए इनार छोलास भन्छ, कलको छेउमा गए कल छोलास भन्छ, छुन पाइने हलो छुन पाइन्छ, कोदालो छुन पाइन्छ, अन्न लगेर घर बाहिरसम्म थुपार्दिन पाइन्छ, भित्र चाहिँ अरू नै ले लान्छ। त्यो चामल पनि छोइँदैन, त्यो पनि उसले कुट्न ओर्न तयार गर्न सबै पाउँछ, तर ठिक्क पारेपछि पाउँदैन। इनार पनि खन्दिन पाउँछ होला, खनिसकेपछि पानी चाहिँ निकाल्न पाउँदैन। यस खालको अन्याय, यस खालको अपमान पाइला पाइलामा त्यो अशिक्षाको कारणले, गरिबीको कारणले, पछौटेपनको कारणले छ त्यस समाजमा। र सबभन्दा बढी 80% जनता, त्यो समुदायका 80% जनता निरक्षर छन्, 70% निरक्षर छन्, 68% जनता निरक्षर छन्। र 68% यो 22-32%भन्दा माथि साक्षरै छैन। डुम समुदायमा लगभग 21%, खतवे समुदायमा लगभग यस्तै 20-21% सचेत छ। 80% जनता अहिले पनि निरक्षर छ भनेको धेरै ठुलो शैक्षिक चुनौती त्यहाँनिर छ हामीलाई। उनीहरूको जमिन छैन, आवास छैन, केही छैन, तिनीहरूलाई कसरी जीविका निर्वाह गर्ने बनाउने? शीतलहरमा मर्छन्, न आगो ताप्नलाई बाल्ने केही छ, दाउरा पाइँदैन त्यो दाउँदी। तपाईँ हामी सबैलाई थाहा छ प्रदेश नम्बर 2 यस्तो हो जहाँ सबभन्दा वन क्षेत्र कम छ। यस्तो पछाडि परेका समुदायहरूप्रति हामी बढी चिन्तित किन छौँ भने आखिर त्यो समुदायको पनि एउटा मान्छे पनि भोको छैन, झ्याल नेपाली जनताले खान पाएको छ भन्न सकिँदैन, किन एउटा नेपाली पनि त भोको छ नि त। नेपाली जनता भोको छ भने भोको हुँदाहुँदै एउटा जनताले लाउन नपाउँदा नपाउँदै, एउटा जनताले पढ्ने अवसरबाट वञ्चित हुनु पर्दा पर्दै सबैलाई पढ्ने अवसर छ भनेर भन्न सकिँदैन। विचित्र के छ भने दक्षिण एसियाको यो भूभाग इतिहासदेखि सचेत थियो। अङ्ग्रेजहरू यस भूभागमा आइपुग्दा केही समुदायहरू पढ्न लेख्न पाइराखेका थिएनन्, बाँकी समुदायहरू शिक्षाको अवस्था कस्तो छ भन्दा लगभग यो उत्तरी भागमा, हिमाली भाग समेतको उत्तरी भागमा हेर्दा 96% जनता साक्षर थिए, दक्षिणी भागमा हेर्दा प्राय 7% जनता साक्षर थिए। अङ्ग्रेज आइपुग्दा र 1850 हाम्रो शैक्षिक स्तर दुनियाँमा माथि थियो, अगाडि थियो। 1858 ब्रिटिस स्कुलहरू, ब्रिटिस ल आयो एउटा, र त्यसले हाम्रो गुरुकुल शिक्षा, पुरानो शिक्षा जुन थियो त्यो पुरानो शिक्षालाई निषेध गर्यो। एउटा भ्रम के छ भने यो पुरानो शिक्षा, त्यो गुरुकुल शिक्षा, पुरानो शिक्षा, त्यो शिक्षामा चाहिँ
खालि जजबानी गर्न सिकाइन्छ, श्राद्ध गर्न, के गर्न, पुराण लगाउन सिकाइन्छ भन्ने कुरा होइन। 50 वटा विषयमा विज्ञान, प्रविधि आदि इत्यादि, स्वास्थ्य विज्ञान, अरू अनेक अन्तरिक्ष विज्ञान, गणित, खगोल, थुप्रो कुराहरूको 50 वटा विषयका अध्ययन हुन्थे, 50 वटा विषय। तर पछि त्यस बेला धेरै पहिले उमेर अनुसार बालबालिकाहरूलाई सदाचार, सद्गुण, असल बानी, व्यवहार कस्तो हुनुपर्छ, मान्छे आफूले बच्चाले कस्तो व्यवहार गर्नुपर्छ, हुर्किँदै गएपछि कस्तो गर्नुपर्छ, आफूभन्दा ज्येष्ठहरूसँग कस्तो गर्नुपर्छ, यो सबै कुराहरूदेखि लिएर झुट बोल्नु हुँदैन, डाँट्नु हुँदैन, ठग्नु हुँदैन, छल्न हुँदैन, नैतिकता सिकाइन्थ्यो, इमान सिकाइन्थ्यो। अब पछि नैतिकता इमान होइन, शिक्षा भनेको बेग्लै लेख्ने पढ्ने मात्रै सिकाउन थाल्यो, लेख्न पढ्न सिकाइयो, तर बाँच्नका लागि, जीवनका लागि, समाजका लागि, उत्कृष्ट समाजका लागि, उत्कृष्ट सामाजिक सम्बन्धका लागि उच्च नैतिकता, उच्च मूल्य, उच्च मान्यता, यस्ता कुराहरू ह्रास भएर हामी अगाडि थियौँ, पछाडि परेका छौँ। अब हाम्रा सङ्गठनहरूले तपाईँहरूको जनजाति महासङ्घमा अनेक घटकहरू छन्, हरेक घटकले आफ्ना ठाउँबाट आफ्नो समुदायको शैक्षिक स्तर माथि कसरी उठाउने, त्यसका लागि अहिलेको अवस्था के छ, त्यस समुदायमा पपुलेसन कति, कुन कुन तहको शैक्षिक स्तर कस्तो, र सम्पूर्ण साक्षरताको स्थिति के, त्यो कुराको एउटा प्रोफाइल हुनु पऱ्यो, हाम्रो हरेक घटकसँग प्रोफाइल हुनु पऱ्यो, र अब बाँकीलाई कसरी हामीले साक्षर नभएकालाई साक्षर कसरी बनाउने, साक्षरताको प्रतिशत उच्च शिक्षामा कसरी पुर्याउने, उच्च शिक्षामा पुग्न बाधा दिने कुराहरू के छन्, आर्थिक अवस्था, सामाजिक चेतना आदि कुराहरू, घर नजिकै स्कुल छ तर बालबालिका जाँदैन, त्यस्तो स्थिति पनि छ, चेतनाको कमी छ, पछौटेपन छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ। त्यसो भएर अब आर्थिक आम्दानीका स्रोत के हुनसक्छन्, गरिबी निवारणका के कुरा, त्यो समुदाय आफ्ना आफ्ना समुदायका प्रोफाइल तपाईँहरू तयार गर्नुहोस्, आफ्नो आफ्नो समुदायको प्रोफाइल हरेक सङ्गठनले, यसमा कति घटक छ, जम्मा अहिले चाहिँ 53 छ, 53 घटक छ, अथवा 53 घटकले त्यसले मोटामोटी अरूलाई पनि बाटो देखाउँछ, सघाउँछ पनि, एउटा प्रोफाइल तयार गर्नुहोस्, आफ्नो कम्युनिटीको प्रोफाइल, आर्थिक अवस्थाको लेभल के छ, कस्तो आम्दानीको पपुलेसन के छ, जमिनको, जमिनसँगको सम्बन्ध कस्तो छ, उद्योग व्यवसायसँगको सम्बन्ध कस्तो छ, उत्पादनका साधनहरूमाथिको उसको पहुँच कस्तो छ, पकड नियन्त्रण कस्तो छ, स्वामित्वको स्थिति कस्तो छ, आदि कुराहरूदेखि लिएर आम्दानीको सरदर स्थिति के छ, आम्दानीको उच्चतम स्थिति के छ, जागिरको उच्चतम स्थिति के छ, देश बाहिर समेत गएको कति सङ्ख्या, देशभित्र रहेको कति सङ्ख्या, आदि कुराहरू त्यसको प्रोफाइल बनाउनुहोस् र शैक्षिक स्तर कसरी उठाउने, सामाजिक चेतनाको स्तर उठाउन के गर्ने, आर्थिक अवस्था उठाउन के गर्ने, यी चिजहरूको योजनाहरू बनाउनुहोस् हरेक अर्गनाइजेसनले। त्यसमा एक अर्को अर्गनाइजेसन, हामीले यस्तो अर्गनाइजेसनहरू किन बनाइराखेका छौँ भन्दा, यो निरर्थक नारा लगाउनका लागि होइन, निरर्थक जातीय साम्प्रदायिकताका लागि होइन, त्यस समुदायको उत्थानका लागि, त्यो समुदायको अहिलेको अवस्था के छ बुझ्नका लागि र त्यस अवस्थालाई परिवर्तन गर्न के गर्नुपर्छ, त्यसको टार्गेट बनाएर। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि हरेकले यो सामाजिक, आर्थिक, शैक्षिक आदि पक्षहरूमा विकासका योजनाहरू, परिवर्तनका योजनाहरू त्यो समुदायभित्र, सँगै त्यो समुदायले फेरि सङ्कीर्ण हुनु हुँदैन, आफ्नो समुदाय, आफ्नो समुदायको बहुलता भएको ठाउँमा अर्को समुदाय छ भने त्यो समुदाय पनि अगाडि बढ्नु पऱ्यो नि, त्यसको समुदायका लागि छुट्टै उसको समुदाय धेरै भएको अर्कै ठाउँ होला, तर त्यहाँ अल्पसङ्ख्यामा भएका ठाउँमा पनि
उसलाई पनि हामीले कसरी सँगसँगै लिएर अगाडि बढ्ने, यस्ता व्यवहारिक नीतिहरूका साथ अगाडि बढ्नुहोस्। अब यसो गर्दाखेरि पार्टीलाई जानकारी गराउने कुरा कि यस्तो स्थिति छ, पोलिसी निर्माणमा नीति निर्माणमा पार्टीलाई मद्दत पुर्याउने कुरा र पार्टीले गर्नुपर्ने राजनीतिक मागहरू राजनीतिक कार्यक्रमहरू प्रस्तुत गर्दा हामी के गर्छौँ भन्ने कुराको प्रतिबद्धता जनाउँदा, हाम्रो पपुलेसन यो ठाउँको अवस्था यस्तो छ यसलाई यसो गर्ने भन्ने कुरा गर्दा, त्यसले के ल्याउँछ भने आम रूपमा जस्तो चेपाङ जाति कस्तो ठाउँमा बस्छ, उसको शिक्षाको स्तर के छ, त्यहाँका समस्या के छन्, खानेपानीको समस्या कस्तो छ, शेर्पा जाति कहाँ बस्छ, त्यहाँनिर पानीको स्थिति खानेपानीको स्थिति के छ, अथवा अर्को छेत्री जाति कहाँ बस्छ, अथवा अर्को थारू जाति कहाँ बस्छ, त्यसका के प्रकारका समस्या छन्, विशेष प्रकारका सिकल सेल जस्ता रोगका समस्याहरू होलान्, ती खालका समस्याहरू कुन कुन विशेष प्रकारका भिन्न समस्या छन्, कुन कुन सामान साधारण अरू जस्तै आम समस्याहरू छन्, यी कुराहरूलाई छुट्याएर हामीले समाधानतर्फ जानुपर्छ। यसका निम्ति हामीले विभिन्न सङ्गठनहरू बनाएका हौँ, यो परिवर्तनका निम्ति बनाएका हौँ। त्यसकारण हामीले बुझ्नुपर्छ अरू र हाम्रो बिचमा नेपाली कङ्ग्रेसले यस्तो अर्गनाइजेसनहरू बनाउँदैन, किनभने उसलाई के डर मात्रै लाग्छ भने अहिले अलिअलि बनाएको छ, पहिले त अझ बनाउँदै थियो, अहिले अलिअलि बनाउन थाले छ, उसलाई अलिकति डर के लाग्छ कहिले पनि भने यो बनायो भने त्यो डरभित्र अलिकति यथार्थ पनि छ। जस्तो माओवादी आन्दोलन चलाउँदा उसले हिंसा भड्काउने कुरा जातीय नारा आदि इत्यादि दिएर पनि भड्कायो, एकदम ठाउँका स्थान विशेषका के गर्दा सकिन्छ, के गर्दाखेरि एकअर्कामा घृणा फैलाउन सकिन्छ, एकअर्कामा द्वन्द्व मचाउन सकिन्छ, त्यस प्रकारका कामहरू जसका त्यो एउटा उर्दूमा भन्छ आनमा प्रहार गरेको भनेको मर्ममा प्रहार गरेको, त्यो मर्ममा कसरी प्रहार गर्न सकिन्छ, हाम्रो संस्कृतिको मर्ममा प्रहार गर्यो, हामीलाई हाम्रो संस्कृतिको हाम्रो पहिचान हाम्रो संस्कृतिसँग हुन्छ, हाम्रो गायनसँग हुन्छ, हाम्रो नृत्यसँग हुन्छ, हाम्रो बाजासँग हुन्छ, हाम्रो भाषासँग हुन्छ, हाम्रो गीतसँग हुन्छ, अनि हाम्रो परिकारसँग हुन्छ, हाम्रो खानासँग हुन्छ, हाम्रा चाडबाडसँग हुन्छ, हाम्रा मेला पर्वसँग हुन्छ, हाम्रा टिकाहरूसँग हुन्छ, हाम्रो रोदीसँग हुन्छ, हाम्रो अनेक नाचगानहरूसँग हुन्छ, हाम्रा मेला पर्वहरूसँग हुन्छ, हाम्रो संस्कृतिको सम्बन्ध, त्यो सबै छोडेर हामी क्षणिक लोभ क्षणिक लाभमा आफ्नो पन छोडेर अरूतिर बग्यौँ भने, आफ्नो आस्था छोडेर आफ्नो प्रचलन छोडेर अरूतिर बग्यौँ भने, अनि हामी कता पुग्छौँ, अरूलाई टाई सुट प्यारो हुने, हामीलाई दौरा सुरुवाल असाध्य अप्रिय हुने, किन टाई बाँध्न कम्ती मुस्किल छ, कतिजनालाई आउँछ साथीहरूलाई टाई बाँध्न, त्यो टाईले न गर्मी सेक्छ न जाडो सेक्छ न घाम सेक्छ, के गर्छ त्यसले, केही पनि त गर्दैन, थोरै महँगो छ र त्यो सिँगै वस्त्र पुग्छ एउटा टाइले, त्यो पनि गाँठो पार्नलाई 7 दिन तालिम लिनुपर्छ, अनि त्यो टाइका पछाडि किन कुद्नु परेको छ दौरा सुरुवाल, तुना मान्दा त जसलाई पनि आउँछ नि, अनि हामी आफ्नो कुरालाई आफ्ना बाजा गाजा कति बजाएका छन् हाम्रा गीत, अब यो कुराहरू यसका निम्ति हाम्रा सङ्गठनहरू बनेका हुन्, हाम्रा सङ्गठनले आफ्नोपन आफ्नो संस्कृति आफ्नो सभ्यता आफ्नो
चाडबाड, आफ्नो रीतिरिवाज, आफ्नो ठिति, आफ्नो वेशभूषा, आफ्नो पहिरन र वेशभूषामा नाचगानमा अलिकति मोडिफाई गर्नैपर्छ, अलिकति नवीनता ल्याउनै पर्छ। दुनियाँ गतिशील छ नि, परिवर्तनशील छ। यसमा उहिले बाउबाजेले यसो गर्थे भनेर एउटा जमाना थियो, बाउबाजे बोक्रा लाएर हिँड्थे, त्योभन्दा अगाडि नाङ्गै हिँड्थे, पछि बोक्रा लाएर हिँड्न थाले, अलिक पछि कच्छा मात्रै बाँधेर हिँड्न थाले, लगौटो लाएर हिँड्न थाले, लगौटो पछि कच्छा लाएर। अब हाम्रा पुर्खाले लाखौँ वर्ष त लगौटै लाएर चलाएका, त्यसो भनेर हामी लगौटैमै फर्किनुपर्छ, हाम्रो गौरवपूर्ण परम्परा भनेर त राम्रो हुँदैन। समयअनुसार हामीले आफूलाई परिमार्जित गर्दै लानुपर्छ, समयको कुरा हो त्यो। हाम्रो गाउँको सतार महिलाहरूले जुन पहिरन लाउनुहुन्छ, यो टिभीमा ल्याएर देखाइदिने भने वा बोल्ड सिन भनेर उत्तम भन्छ। जुन पहिरन लाउनुहुन्छ नि, एउटा गाम्छा यसो बाँधे हुन्छ, मास्टरले एउटा गाम्छा यसो हाले हुन्छ, क्या बोल्ड सिन यतै देखिया छ उतै देखिया। अब त्यो कुरा उनीहरू छोड्दैछन्, अब यहाँ सम्भ्रान्तहरू बोल्ड सिनतिर ओह्रालो लाग्दैछ। हामीले हाम्रो कल्चर, हाम्रो संस्कृतिलाई परिमार्जित ढङ्गले, सभ्य ढङ्गले, परिमार्जित ढङ्गले अगाडि बढाउनुपर्छ। संस्कृति छोड्नु हुँदैन, तर परिमार्जित ढङ्गले अगाडि बढाउनुपर्छ। हाम्रो छ त्यस्तो अन्धविश्वास भनेर बोक्सी कायम राख्ने, छ त्यस्तो हाम्रो यो परम्परा हो भनेर छुवाछुत कायम राख्ने, यस्तो कुरा गर्नुहुन्छ र परम्पराका नाममा व्यक्तिगत कुराहरू जारी राख्नु हुँदैन। राम्रा परम्परालाई कायम राख्नुपर्छ। नबुझेर गरिएका गलत कुराहरू, अन्धविश्वासहरू, बुझ्न नसकेर गरिएका कुराहरू हटाउनुपर्छ। र आज हामी यी सबै प्रयास किन गर्न खोजिरहेका छौँ भन्दा, समृद्ध नेपाल, सुखी नेपाली बनाउन त्यसका निम्ति राष्ट्रिय शक्ति निर्माणको आवश्यकता छ। म साथीहरूलाई आजको हाम्रो उद्देश्य के हो, हामी के गर्न खोजिरहेका छौँ भने, एउटा सबल राष्ट्रिय शक्ति निर्माण गर्न खोजिरहेका छौँ, जसले देशको सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो भूगोलको रक्षा गर्छ, हाम्रो राष्ट्रिय हितको रक्षा गर्छ र राष्ट्रिय स्वाभिमानलाई माथि उठाउँछ, जसले लोकतन्त्रका लागि लडेर आएका जनताले प्राप्त गरेका अधिकार सुरक्षा गर्छ र अझ अगाडि बढाउँछ, अवसरहरू थप सिर्जना गर्छ, अवसरसम्म पुग्ने स्थिति निर्माण गर्छ। त्यो परिस्थिति हामी ल्याउनु खोज्छौँ। हिजो रहेका असमानता र विभेद, भेदभाव र विभेदहरू हामी हटाउन चाहन्छौँ। अन्याय, अत्याचार, शोषण, थिचोमिचो र दमन, यस्ता कुराहरूलाई इतिहास बनाउन चाहन्छौँ हामी, वर्तमानका यथार्थ होइन, इतिहासमा यस्तो थियो भन्ने कुरा त्यो बनाउन चाहन्छौँ। त्यसका निम्ति हामीलाई राष्ट्रिय शक्ति चाहिन्छ, स्थिरता स्थायित्वका साथ भिजनरी ढङ्गले देशको विकासलाई अगाडि बढाउन, देशलाई एकजुट बनाउन, जनताप्रति भेदभाव नगर्ने, आपसमा आवेश उत्तेजना फैलाएर परस्परमा घृणा फैलाउने होइन, हरेकको उत्थानका लागि सक्रिय हुने र हरेकका बिचको, अनेकता बिचको एकता, त्यसबाट हामीहरू अगाडि बढ्ने। नत्र भने हाम्रो जस्तो सानो देश अस्तित्व जोगाउन गाह्रो पर्छ, नेपाली एक भएनौँ भने। त्यस कारण मुख्य कुरा नेपाली एक हुनुपर्दछ, एक उद्देश्यमा, एक गन्तव्यमा, एक गन्तव्यतर्फ, एउटा मार्गमा, एउटा बाटोमा, एउटै लय, एउटै ताल, एउटै सुरमा हामी अगाडि बढ्नुपर्छ, तब मात्रै हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ, देश जोगाउन सक्छौँ, विकास गर्न सक्छौँ। यसकारण यसका लागि राष्ट्रिय शक्तिको निर्माण गर्नुपर्छ, जसबाट एमाले एक्लैले मज्जाको बहुमत ल्याउन सक्छ। यहाँ वामपन्थी एकता, वामपन्थी एकता अस्ति भर्खर हामीले गरेर हेरेनौँ, वामपन्थी एकता कुहेका ढोडाका लौरा टेक्न खोजेनौँ हामीले। यहाँ प्रधानमन्त्री खुवाइयो, डोणमा प्रधानमन्त्री खाँदैछ होला भने त उतापट्टि गएर एउटा पत्रिकाले यसो निकालेछ,
अङ्कमाल गरेको मुख उतापट्टि फर्काएको उतापट्टि थुतुर्नु यति लामो प्रसाद मैले यसो हेरेँ पत्रकारले पनि बुझेकै रहेछ हामीलाई त थाहा थियो नै तर पत्रकारले पनि बुझेकै रहेछ अङ्गालो मसँग मारेको छ मुन्टो उतापट्टि फर्काएको छ उता थुत्नु यति पसारेको छ यस्ता एकता खोजेर यस्ता एकताका पछाडि लागेर यस्ता इमानमा अड्न नसक्ने र इमान नभएका स्वार्थका पछाडि कुद्ने तत्त्वहरूसँग गठजोड गरेर हुँदैन देशलाई सुदृढ राष्ट्रिय शक्ति हामी आफू शक्तिशाली हुनु पऱ्यो नि आफू कमजोर हुने अनिखेरि यता खोज्ने उता खोज्ने प्रचण्ड चाल भइगयो नि त्यो चाल होइन सुदृढ शक्ति अब चार वर्ष हामी यसरी आफ्नो शक्ति निर्माण गरौँ यसरी आफ्नो शक्ति निर्माण गरौँ जहाँबाट हामी हरेक क्षेत्रमा हरेक ठाउँमा बहुमत प्राप्त गर्न सक्छौँ हरेक ठाउँमा हामी नै निर्वाचित हुन सक्छौँ त्यो स्थिति हामी बनाउन सक्छौँ कसैको केही लाग्दैन तर हामीले यस कुरामा लाग्नु पर्यो म भर्खर अस्ति लुम्बिनी गएर त्यहाँ जनतामा आत्मविश्वास त्यहाँ जनतामा लहर यस्तो आत्मविश्वास छ र नेकपा एमाले प्रति यति विश्वास छ जनताको त्यो जनताको विश्वासलाई हामीले इँटा मात्रै थुपारेर घर भन्दैन त्यसमा रड राख्नुपर्ने ठाउँमा रड राख्नुपर्छ सिमेन्ट लाउनुपर्ने ठाउँमा सिमेन्ट लाउनुपर्छ कहाँनेरि पिलर बनाउने हो कहाँनेरि पर्खाल बनाउने हो पर्खाल बनाउँदाखेरि इँटाको पर्खाल भनेको इँटै इँटा मात्रै राखेर हुँदैन त्यहाँ सिमेन्ट बालुवा पानी मिसाएर राख्नुपर्छ सही मात्रा त्यो चिज चाहिँ हामीले गर्नु पर्यो इँटाको कमी रहेनछ हामीसँग हामीले ठिक ढङ्गले सिमेन्ट र बालुवा पानी मिसाएर लेपेका रहेनछौँ त्यो चिज चाहिँ हामीले गर्नु पर्यो सिमेन्टेड गर्नु पर्यो हामीसँग जुन शक्ति छ त्यो शक्तिलाई सिमेन्टेड गर्नु पर्यो सिमेन्टेड नहुँदा राम्ररी नमिलाउँदा एउटा इँटा यता निस्किया छ अर्को इँटा उता निस्किया छ अर्को गोलढ्याङ्ग्रे परेका इँटा छ त्यो सबैलाई चाहिँ हामीले मिलाएर लानु त्यो गर्न आज जरुरी छ मैले विश्वास लिएको छु तपाईँहरूले यस महाधिवेशनबाट आफ्ना विगतका कामहरूको समीक्षा पनि गर्नुहुन्छ सिँगै नेकपा एमाले अझै हामी लडिरहेका छौँ ठिक ठिक दिशामा लडेका छौँ र सफलता प्राप्त गरिरहेका छौँ हामीलाई दुई वर्ष अगाडि सिद्ध्याइदिने धुलो बनाउने धुलो पिठो बनाउने भित्तामा टाँसिदिने चकनाचुर बनाइदिने के हो के थिए पार्टी कब्जा गर्ने सबै कुरा थियो सरकारबाट ढाले पार्टी फुटाए अनेक चिज गरे तर हामीले पार्टी फेरि पनि एक ढङ्गले भन्यो भने पार्टीलाई पुनर्गठित गरेर आज फेरि प्रमुख पार्टीका रूपमा हामी छौँ संसदमा हामी प्रमुख पार्टी हौँ सङ्घीय संसद हरेक प्रदेशमा हामी अरूभन्दा ठुलो पार्टी छौँ हरेक प्रदेशमा कर्णाली र सुपमा होला एक सिट दुई सिटले अलिकति सानो भयो नत्र भने हामी प्रमुख हरेक जसो प्रदेशमा प्रमुख पार्टी छौँ बहुमत छैन हाम्रो यो प्रणाली भनेको यसका कुरा राम्रा छन् यसलाई पारित गरौँ भन्ने प्रणाली होइन टाउका गर्ने प्रणाली हो यो हो त्यस कारण हामीले हाम्रा राम्रा कुरा टाउका गर्दाखेरि टाउकाले पनि पारित गर्न सक्नुपर्ने गरी टाउका गिन्ती पनि पुर्याउनु पर्यो कुरा सही छन् हाम्रा नीति सही छन् तर नीति सही छ नि भनेर के गर्नुहुन्छ त्यहाँ टाउकाले फैसला गर्छ टाउकाले फैसला गर्ने ठाउँमा हाम्रा टाउका कम छन् सही कुरा भएर के गर्ने सही नीति भएर के गर्ने देशभक्ति भएर के गर्ने होइन भन्छ हुन्न भन्छ धेरैले हातेर धेरै उतातिर उठ्छ फेल सही कुरा भएर के गर्ने
विवेकले छुट्टिने होइन टाउका भनेर छुट्टिने, तर्कले छुट्टिने होइन टाउका भनेर छुट्टिने। टाउका अहिले कसैलाई सरकार यसरी अहिले जस्तो 10 पार्टी मिलेर कुनै बहुदलीय व्यवस्था हो र यो दलीय व्यवस्था हो र यो संसदीय व्यवस्थाको ढाँचा भएर अहिले सबै मिल्ने एमालेलाई एक्लै पार्ने, मैले भन्ने गरेको छु एमालेलाई एक्लै पार्नु ठिक छ। यो हामीलाई एउटा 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 गरेर भन्दा एकमुष्टै आएको ठिक छ क्या, एकमुष्टै आउँ न। नेकपा एमाले एकातिर, राष्ट्रिय शक्ति एकातिर, देशभक्त शक्ति एकातिर, विकास प्रेमी शक्ति एकातिर, अरू सब अर्कातिर। हामीले भेडा जुदे चाहिँ जुत्दाखेरि पछाडिबाट कुदेर गएर ड्याम दिँदाखेरि 3 बल्ड्याङ होइन 7 बल्ड्याङको छिट्याइदिनु आगामी। अनि यस्ता गठजोड गठबन्धनको केही पनि अर्थ हुँदैन। हामीले सही विचारमा हिँडेको देश जोडचाम गरेर कसरी बन्छ देश, कसरी चल्छ देश? यो अहिलेको सरकारले देश विकास गर्छ, को प्रवक्ता यसको, कसले बोलेको कुरा चाहिँ, को मन्त्री हुनुभएको छ नि? अचम्म अचम्मका मान्छे मन्त्री हुनुभएको छ, कसले भनेको चाहिँ, कसको चाहिँ नीति अहिलेको सरकारले? एउटा मन्त्रीको उद्देश्य के छ, तपाईँ किन मन्त्री भएको भन्ने हो भने एउटा कुरा भन्छ, अर्कोलाई तपाईँ किन मन्त्री भएको भन्ने हो भने अर्को कुरा भन्छ, अर्कोलाई तपाईँ किन मन्त्री भएको भन्ने अर्को कुरा भन्छ। प्रधानमन्त्रीलाई नै सोध्यो भने, तपाईँहरूले सोध्यो हुन्छ तपाईँ किन प्रधानमन्त्री भएको भन्ने हो भने देश बनाउनका लागि भन्न सक्दैन, आउँदै आउँदैन त्यो उनलाई, हुँदै होइन त, यति भनेको सुनेपछि सम्झिएदेखि हुन्थ्यो तर पनि सम्झिँदैन, देश बनाउनका लागि भन्ने कुरा आउँदैन। त्यसर्थ हामीले यो तयारीका साथ अगाडि बढ्नु पर्नेछ। हाम्रा सबै सङ्घ संस्थाहरू, हाम्रा सबै जातिहरूको उत्थान हुनुपर्छ, सबै जातिका भाषा भाषिकाहरू संस्कृतिहरू सबै चिजको उत्थान हुनुपर्छ, परिमार्जन हुनुपर्छ। त्यसमा आफ्नो आफ्नो ठाउँबाट आफू आफूले अध्ययन अनुसन्धान प्रस्तुतिकरण र नेतृत्व ती ठाउँहरूबाट अगाडि बढ्ने नीतिगत नेतृत्व हुनुपर्छ। म साथीहरूलाई त्यही कुरा आग्रह गर्न चाहन्छु। आज राष्ट्रिय शक्ति निर्माण गर्ने एमालेको उद्देश्य, देशका निम्ति काम गर्ने एमालेको उद्देश्य र त्यस्तो राष्ट्रिय शक्ति बन्न नदिएर नेपाललाई छिन्न भिन्नको स्थितिमा अहिलेका हेर्नुहोस् त मन्त्री के का मन्त्री हुन्, कस्ता मन्त्री हुन्, कस्तो गठबन्धन हुन्, यो खालको यस्ता कुराहरूबाट हामी देश बनाउन सक्दैन। एउटा नीतिमा देश चल्नुपर्छ, एउटा विचारमा देश चल्नुपर्छ, एउटा सङ्गठनले नेतृत्व गर्नुपर्छ। 10 फर्किया छन्, उसले उता डोरी तान्छ, उसले उता डोरी तान्छ, उसले उता डोरी जान्छ, उसले उता डोरी तान्छ, त्यस्ताले कहाँ पुर्याउँछन् देश, देशको रथ कता जाने? 10 10 तानेको छ, 10 पार्टी बनाएको छ, 10 तानेको छ, कसैले के भन्छ, कसैले के भन्छ, बुझेको सुझेको केही छैन। भवितव्यमा 2 सिट आयो, एमालेका विरुद्ध बोले मन्त्री भए, जान्नु तान्नु केही पनि पर्दैन, एमालेको पक्षमा म छैन, एमाले विरोधी हुँ भनेपछि मन्त्री बन्न क्वालिफिकेसन पुग्छ। अब यस्तो ठाउँमा हामीले देश बनाउने अभिभारा बोकेका छौँ भने त्यो गम्भीरता हामीमा हुनु पर्यो, त्यो गम्भीरताका साथ हामीले हाम्रा विचारहरूलाई ठिक ढङ्गले बुझ्ने, ठिक ढङ्गले सङ्गठित हुने, ठिक ढङ्गले सङ्गठन परिचालन गर्ने, हाम्रा सङ्गठनहरू सङ्गठित अनुशासित र योजनाबद्ध ढङ्गले काम गर्ने सक्रिय त्यस्तो हुनुपर्छ, सक्रिय पनि हुनुपर्छ, त्यो सक्रियता योजनाबद्ध हुनुपर्छ, योजना बिनाको सक्रियता केही पनि काम लाग्दैन। एउटा कोदालो लिएर दिनभरि एक ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क, अर्को ठाउँ पाक्क दिनभरि हान्यो भने
कुनै खेत खनिँदैन, कुनै बारी खनिँदैन, यता एक डोग होला, उता अर्को डोग होला, उता अर्को डोग, एक मेरोबाट खन्दै गयो भने बल्ल हुन्छ योजना भने हाल्यो। धान रोप्नेले यहाँ एक गाबो, उहाँ अर्को गाबो, उहाँ अर्को गाबो गरेर कुदी कुदिकन रोपेर धान रोपिँदैन, मेलैसँग रोप्दै रोप्दै लान्छ अनि मात्र रोपिन्छ। हरेक कुरा त्यसै गरी गर्नुपर्छ, मेलोसँग योजना भन्दैन भने। त्यस कारण हाम्रा हरेक सङ्गठनका कामहरू योजनाका साथ हुनुपर्छ। तपाईँहरूको यस अधिवेशनले आफ्ना नीति, आफ्ना योजना, आफ्नो कार्यक्रम र आवधिक लक्ष्यहरू निर्धारण गरेर अगाडि बढ्छ भन्ने मैले विश्वास गर्छु। यस अधिवेशनभन्दा पछि यस अधिवेशनले त्यस्ता नीतिहरू कार्यान्वयन गर्न सक्ने खालको सक्षम नेतृत्व, सक्रिय नेतृत्व, योजनाबद्ध ढङ्गले काम गर्ने नेतृत्व छान्नेछ भन्ने मैले विश्वास लिएको छु। नेतृत्वमा धेरै लडाइँ नगर्नुहोस्। नेतृत्वमा लडाइँ गरेर देश बन्ने होइन। समझदारीका साथ हामी एउटा सङ्गठन, यो सङ्गठनमा कोही प्रधानमन्त्री छान्ने होइन, राष्ट्रपति छानिने होइन, केही छानिने होइन, यही सङ्गठनको नेता छानिने हो। अनि यतिका लागि चाहिँ के लडाइँको कुरा छ र सङ्गठन हाँक्ने कुरा हो? हाँक्ने खालको साथी यसो विचार गर्नुहोस्, सरसल्लाह गर्नुहोस्, हाँक्ने खालको टिम बनाउनुहोस्। होइन भने चिने जानेका साथीहरू अगाडि बसेकै होला, हरेक सङ्गठनलाई बुझेकै साथीहरू अगाडि बसेकै होला, ती साथीहरूसँग परामर्श गरेको हुन्छ। होइन अब कसैलाई चित्त बुझ्दैन र म एकदम लोकप्रिय छु, सबैले मलाई पत्याउँछन् भन्ने लाग्छ भने लडेर हेर्नुहोस् के भन्नु। तर स्वस्थ हुनुपर्दछ, गुटबन्दी नगर्नुहोस्, क्षेत्रीय नारा नलगाउनुहोस्, जातीय नारा लगाउनु नलगाउनुहोस्। यस्तो सङ्गठनमा सहमति किन चाहिन्छ भने एउटा घटक सानो समुदायको होला, थोरै प्रतिनिधि होला, अर्को घटक ठुलो समुदायको धेरै प्रतिनिधि सहितको होला। त्यहाँ चुनाव गर्दा त्यो सानो समुदायको थोरै प्रतिनिधि भएको त आउँदैन होला नि। त्यस कारण यसमा सहकार्य गर्ने विधि भनेको समझदारी नै हो। मैले देख्दा समझदारीका साथ चल्नुभयो भने ठुला साना सबै समेटिएर यथोचित ढङ्गले अलिक समानुपातिक समानुपातिक र योग्यता क्षमतालाई पनि ध्यान दिएर मेरिटोक्रेसी अर्थात् गुणका आधारमा जिम्मेवारी, त्यो परिपाटीतर्फ हामी जानुपर्छ। गुणका आधारमा जनजाति महासङ्घमा निश्चितै छ, यहाँ कोही बाहुन आउँदैन, क्षेत्रीय आउँदैन, दलित आउँदैन, मुसलमान आउँदैन, मधेसी आउँदैन, अनि यस्ता केही आउँदैनन्। यसमा जो आउँछ त्यसको बिचमा समझदारी गर्दाखेरि, यही समुदायको उत्थानका लागि समझदारी गरेर चल्दाखेरि केही बिग्रिने स्थिति हुँदैन। त्यस कारण समझदारीका जानुस् साथ जानुहोस् भन्ने मेरो आग्रह हो। यदि अब त्यसमा होइन साथीहरूले मेरो मूल्याङ्कन ठिक ढङ्गले गर्न जानेनन्, म हुनुपर्थ्यो मलाई नहो भने म गर्न सक्छु र मलाई सबैले पत्याउँछन्, अगाडि बस्ने सबैले पत्याउँछन्, यता काले नपत्याएर हुन्छ, म त्यहाँ गएर भोट माग्छु भन्ने लाग्छ भने लड्न दिने, त्यसले केही फरक पार्दैन स्वस्थ ढङ्गको प्रतिस्पर्धा। तर प्रतिस्पर्धा मैले अघि नै भने यो त महासङ्घ हो, महासङ्घ भनेको एउटा कम्युनिटी विशेषको संस्था जस्तो, सङ्गठन जस्तो कुरा होइन। यहाँ त सबै घटकहरू मिलेका होला, त्यसमा साना घटक, ठुला घटक, थोरै सङ्ख्या, धेरै सङ्ख्या होला, त्यो सबैलाई मिलाउनका लागि चाहिँ नेतृत्वले विवेक पुर्याउने र विवेक सम्मत ढङ्गले त्यो भागभन्डा गरेर मिलाउने कुरा नै सबभन्दा बेस्ट होला जस्तो लाग्छ। डेमोक्रेसीका नाउँमा सबै ठाउँमा डेमोक्रेसीको मादल खरी झर्ने गरी सबै ठाउँमा किन बजाउनु पर्छ? यो ठाउँमा मेलमिलापको मादल बजाए पनि हुन्छ, सहमति भनेको डेमोक्रेसीको उच्चतम रूप हो, त्यो गरे पनि हुन्छ भन्ने मलाई लाग्छ। म समय नलिउँ, म आज नआउने अवस्थामा थिएँ, त्यस कारण मैले शङ्करजीलाई भने त्यहाँ गएर बत्ती सत्ती बालिदिएर मङ्गलम भगवान् विष्णु के भन्नुपर्छ भनिदिएर आउनुहोस् भनेर
मैले सुतेकै ठाउँबाट उहाँलाई फोन गरेर पछि बिहानदेखि केही खाना पनि नखाइकन सुतिरहेको थिएँ, केही खाजा साजा खाना नखाएँ अनि अलिक बढी थकित जस्तो भएर स्वास्थ्य बिग्रिरहेको थियो। तर पछि उठेर नुहाई धुवाई गरेर अलिअलि खाना खाएपछि फेरि बिरुवाका फेदा पानी हाले जस्तो हर भने एकपल्ट जानु पऱ्यो भनेर म पनि तपाईँहरूका बिच आएँ, साथीहरूसँग यो भेटघाट गर्ने मौका। तपाईँहरूसँग देशभरिबाट साथीहरू, कुना कुनाबाट साथीहरू आउनुभएको छ, यसरी भेटघाट गर्ने मौका त फेरि कमै पाइन्छ नि त। यस्तै महाधिवेशनमा पाउने भने टिकट काट्नु नपर्ने, यसै भेट्न पाइने, त्यस्तो ठाउँमा किन नआउने भनेर म आएको हुँ। र मैले केही कुराहरू तपाईँहरूको बिचमा राखेँ। यो महाधिवेशन जनजाति महासङ्घको, आदिवासी जनजाति महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशन अत्यन्तै जसरी भव्यताका साथ यो सुरुवात भएको छ त्यसै गरी सफलताका साथ सुसम्पन्न हुन सकोस् शुभकामना छ। मलाई यहाँ आमन्त्रण गर्नुभयो धेरै खुसी लागेको छ। तपाईँहरूमध्ये कतिको क्षेत्रमा निर्वाचन पनि हुनसक्छ, तिनवटा निर्वाचन क्षेत्रमा, यहाँबाट फर्केर छोडेर काम सारा एउटै काम गरिरहेछु, निर्वाचन क्षेत्रमा खटेर आफ्नो उम्मेदवारलाई जिताउन लागिरहेछु।